उच्च अदालत पोखराले सफाई दिएपछि अभिनेता पल शाह रिहा भए। अहिलेलाई यति मात्र भन्न चाहन्छु, सबैलाई धन्यवाद छ भन्दै रिहाईपछि समर्थकहरूलाई पल शाहले भने। अभिनेत्री शिल्पा पोखरेल र फिल्म निर्माता छविराज ओझा बीच अंश भण्डा सहित सम्बन्ध औपचारिक रूपमा सम्बन्ध विच्छेद। सन्दीप लामिछानेले अब विदेशमा गएर क्रिकेट खेल्न पाउने, सन्दीपलाई धरौटीमा छाड्ने आदेश सर्वोच्चले गर्यो सदर। क्रिकेट खेल्न विदेश जान पनि अनुमति दियो। सरकार छाड्ने नेकपा एमालेको निर्णय समर्थन पनि फिर्ता। एमालेका मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाए राजीनामा। सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समर्थन कायमै राख्ने। यसपटक राजनीतिक स्थायित्व हुनेमा म विश्वस्त छु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। 8 दलीय गठबन्धनले 7 प्रदेशका सांसदहरूको भेला गर्ने। 19 फागुनमा सांसदहरूको भेला बोलाइयो। विपक्षी दलको नेता हुनै पाएनन्। कांग्रेस सभापति शेरबहादुर देउवा हामीलाई कसैले पनि बेवास्ता गर्न सक्दैन भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधुकुमा नेपालको भनाई। जेनेभा भ्रमणबारे सरकारको निर्णयमा कानुनी वैधतामाथि पूर्व मन्त्री विमला राई पौडेलको प्रश्न। आगामी आर्थिक वर्षसम्म 5 लाखको स्वास्थ्य बीमा लागू हुने पूर्व मन्त्री पदम गिरीको भनाई। मोर्चा बनाउन साना 4 कम्युनिस्ट पार्टीले बनाए कार्यदल। प्रभु शाह नेतृत्वको पार्टीलाई निर्वाचन आयोगले दियो मान्यता। खानेपानीमा राजनीति नगर्न पूर्व मन्त्री अब्दुल खान को चेतावनी। धनुषा प्रहरीको भ्यानबाट हाम फालेर बलात्कारका अभियोग फरार। आज मगर एकता दिवस, केही पालिकाहरूमा सार्वजनिक बिदा। हनुमान ढोकामा 3 तले चिर ठडाइएसँगै यस वर्षको होली सुरु भयो। विभिन्न ठेक्कामा अर्थ मन्त्रालयले दियो 63 अर्ब थप स्रोत सहमति। सबैभन्दा धेरै मल खरिदमा। निर्वाचनका क्रममा मृत्यु भएका 2 जनाको परिवारलाई सरकारले 10-10 लाख रुपैयाँ क्षतिपूर्ति दियो। भारतको अनुदानमा निर्मित मदन भण्डारी मेमोरियल कलेजको भवन उद्घाटन। आफ्नो सेवामा कुनै समस्या नरहेको नेपाल टेलिकमको भनाई। सञ्चार माध्यममा मदिराजन्य सामग्रीको विज्ञापन हुन नदिनु भन्दै सर्वोच्च अदालतको निर्देशन। नेप्सेमा सामान्य गिरावट, 1 अर्ब 89 करोडको शेयर कारोबार। सोमबार सरकारले 7 अर्ब आन्तरिक ऋण उठायो। दिल्लीका उपमुख्यमन्त्री मनीष सिसोदिया पक्राउ। अन्डर 19 विश्वकप छनौटमा नेपालको लगातार तेस्रो जित। हङकङ 9 विकेटले पराजित र आर्मी बन्यो सडेन डेथको शिकार। 7 बाटो केपी ओली कपको फाइनलमा प्रवेश। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौं पल शाह रिहा भएको प्रसंगबाट। उच्च अदालत पोखराले सफाई दिएसँगै तनहुँ कारागारबाट अभिनेता पल शाह रिहा भएका छन्। अभिनेता पल शाहले कष्टकर समयमा पनि आफूलाई साथ दिने सबैलाई धन्यवाद दिएका छन्। कारागारबाट रिहा हुँदै गर्दा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै पलले भनेका छन्, अहिलेलाई यति मात्र भन्न चाहन्छु, सबैलाई धन्यवाद छ। परिवारका सदस्यबाट घेरिएका उनी छोटो कपाल र कालो ज्याकेटमा प्रफुल्ल देखिएका थिए। कारागार बाहिर उभिएका फ्यानलाई हेरेर अभिवादन गरेका उनी खुसी देखिन्थे। उनलाई बहिनी रोशनीले गाडीसम्म आइपुग्न साथ दिएकी थिइन्। पल निकट संगीतकार योगेश काजीका अनुसार पल आज पोखरा पुगेका छन्। एक दिन पोखरामा आराम गरेर भोलि काठमाडौँ आइपुग्ने तयारी रहेको छ। काठमाडौँमा आउने बित्तिकै उनलाई एयरपोर्टमा स्वागत गर्ने तयारीमा उनी निकट फिल्म र संगीतकर्मी देखिएका छन्। बाल यौन दुरुपयोग मुद्दामा तनहुँ जिल्ला कारागारमा 2 वर्ष 6 महिनाको जेल सजाय काटिरहेका शाह उच्च अदालतले सफाई दिएपछि रिहा भएका हुन्। उनी सोमबार बिहान 11:30 बजे तनहुँ कारागारबाट रिहा भएका हुन्। उनका निकट साथीहरूका अनुसार छिट्टै फिल्ममा फर्कने पलको चाहना छ, तर साथीहरूले केही समय आराम गरेर मात्र अभिनयमा फर्कन सुझाव दिएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अभिनेत्री शिल्पा पोखरेल र फिल्म निर्माता छविराज ओझाबीच औपचारिक रूपमा सम्बन्ध विच्छेद भएको छ। काठमाडौँ जिल्ला अदालतले 3 वर्ष पुरानो मुद्दामा सुनवाई गर्दै आइतबार अंशबन्डा सहित सम्बन्ध विच्छेद गर्ने फैसला सुनाएको हो। साथै अंशबन्डा नभएसम्म मानापाती भर्न समेत ओझालाई आदेश दिएको छ। न्यायाधीश शंकर प्रसाद राईको एकल इजलासले यस्तो आदेश दिएको हो। तर अदालतले छविकी जेठी पत्नी हेमा ओझाले दायर गरेको बहुविवाहको मुद्दा र छोरा साकार सुनारलाई प्रतिवादी बनाउँदै उमा सुनारले दायर गरेको धर्मपुत्र बारेको मुद्दालाई
अदालतले खारेज गरेको छ। अदालतले आफ्नो वेबसाइटमा शिल्पाको उजुरीमा दाबी पुग्ने फैसला सुनाएको हो। आदेश अनुसार अब छविको आधा सम्पत्ति भागबण्डा सहित सम्बन्ध विच्छेद हुनेछ भने अंशबण्डा नहुन्जेलसम्म छविले शिल्पालाई माना चामल भर्नु पर्नेछ। शिल्पाका कानुन व्यवसायी रमेश प्रसाद गुरागाईले शिल्पाले न्याय पाएको अनुभूति गराउन आफूहरू सफल भएको प्रतिक्रिया दिएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सर्वोच्च अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई विदेश जान अनुमति दिएको छ। न्यायाधीश सपना मल्ल प्रधान र कुमार चुडालको इजलासले धरोटीमा छाड्ने आदेश सदर पनि गरेको छ। यसअघि धरोटीमा छाड्ने पाटन उच्च अदालतको आदेश विरुद्ध सरकारी पक्षले पुनरावेदन गरेको थियो। सन्दीपले पनि विदेश जान लगाइएको प्रतिबन्ध फुकुवाको मागसहित पुनरावेदन गरेका थिए। सर्वोच्चले दुवै मुद्दा एकै ठाउँमा राखेर सुनवाई गरेको हो। यससँगै सन्दीपलाई थुनामा राख्नु नपर्ने सर्वोच्चको फैसला आएको छ र विदेश जान पनि अनुमति भएको छ। अब क्रिकेटर सन्दीप लामिछानेले आफ्नो खेल नेपालका लागि खेल्नेछन्, विदेश गएर खेल्नेछन्। तपाईँ हामीलाई क्रिकेटका पारखीहरूलाई र सन्दीप लामिछानेका फ्यानहरूलाई एउटा खुसीको कुरा आएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? दर्शक महानुभाव, आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिएको छ। सोमबार बसेको सचिवालय बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारबाट बाहिरिने निर्णय गरेको हो। सरकार गठनका क्रममा पुस 10 मा भएको सहमति विपरीत माओवादी केन्द्रले राष्ट्रपतिमा नेपाली कांग्रेसलाई समर्थन गरेसँगै सत्ता गठबन्धन भत्किसकेको थियो। तर एमाले आफू 10 पुसको सहमति कार्यान्वयनको पक्षमा रहेको भन्दै 25 फागुनको राष्ट्रपति निर्वाचनसम्म पर्खने निर्णय गरेको थियो। तर प्रधानमन्त्री प्रचण्डले परराष्ट्र मन्त्री विमला राई पौडेलको जेनेवा भ्रमण रोकेपछि एमाले रुष्ट बनेको छ। राष्ट्रपति निर्वाचनमा सहमति हुन नसकेपछि अधैर्यतापूर्वक निर्णय नगर्ने भनेर आफूहरूले सरकारमा रहेका काम गर्ने सोच बनाएको भए पनि प्रधानमन्त्रीले एमाले र एमालेका मन्त्रीहरूका सन्दर्भमा दिएको अभिव्यक्ति र व्यवहारका कारण सरकार छान्ने निर्णयमा पुगेको उपाध्यक्ष विष्णु पौडेलले बताउनुभयो। मन्त्री परिषदको निर्णयको आधारमा जेनेवा जान लाग्नु भएका परराष्ट्र मन्त्रीलाई अन्तिम क्षणमा अकारण नजान निर्देशन दिनुभएको छ। पौडेलले भन्नुभयो, हामीलाई सरकार छाड्न नभए उहाँले हटाउने वा बिना विभागीय मन्त्री बनाउने अभिव्यक्ति दिनुभएपछि सरकारमा रहिरहन उचित देखेनौ उहाँको भनाइ छ। सचिवालयको बैठकले तत्काल संघीय सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारबाट बाहिरिने निर्णय गरेको उहाँले बताउनुभयो। यसैबीच नेकपा एमालेबाट मन्त्री बनेका नेताहरूले प्रधानमन्त्री समक्ष राजीनामा बुझाएका छन्। सोमबार अपराह्न उपप्रधानमन्त्री विष्णु पौडेल सहित एमालेबाट मन्त्री बनेका नेताहरू बालुवाटार गई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएका हुन्। मन्त्री परिषदमा एमालेबाट उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, कृषि मन्त्री ज्वालाकुमारी शाह, परराष्ट्र मन्त्री विमला राई पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरी, रक्षा मन्त्री हरि उप्रेती, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी र भूमि सुधार मन्त्री राजेन्द्र कुमार राई रहनु भएको थियो। सोमबार दिउँसो बसेको एमालेको सचिवालय बैठकले सरकारबाट बाहिरिने र समर्थन पनि फिर्ता लिने निर्णय गरेको थियो। यसअघि आइतबार साँझ संयुक्त राष्ट्र संघीय मानवाधिकार परिषदको बैठकमा सहभागी हुन जान लाग्नु भएकी परराष्ट्र मन्त्री विमला राई पौडेललाई प्रधानमन्त्रीले रोक्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई समर्थन कायम राख्ने भएको छ। सोमबार बसेको पार्टीको केन्द्रीय समितिको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने विषयमा कुनै निर्णय गरेन। बैठकपछि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले अर्को निर्णय नहुँदासम्म सरकारका विषयमा पार्टीको पूर्व निर्णय नै कायम रहने बताउनुभयो। राष्ट्रपाले गत माघ 22 मा नै सरकारबाट बाहिरिने तर समर्थन कायम राख्ने निर्णय गरेको थियो। अहिलेसम्म हाम्रो निर्णय त्यही हो उहाँले भन्नुभएको छ। पुस 10 मा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नु भएको थियो। यो गठबन्धनमा रहेको जसपा, जनमत र नागरिक उन्मुक्ति सहित प्रचण्डले राष्ट्रपति चुनावमा कांग्रेससँग गठबन्धन गरेपछि एमाले र राप्रपा सरकारबाट बाहिरिएका छन् भने समर्थन पनि फिर्ता लिएका छन्। राप्रपा भने यसअघि नै सरकारबाट बाहिरिए पनि समर्थन भने कायमै राखेको छ। सोमबारको बैठकले चितवन 2 मा हुने उपनिर्वाचनका विषयमा छलफल गरेको छ। बैठकले निर्वाचन आयोगमा आवश्यक कागजात बुझाउने अख्तियारी सहमहामन्त्री बुर्लाकोटीलाई दिएको छ। राष्ट्रपति निर्वाचनका लागि नेकपा एमाले र नेपाली कांग्रेस दुवै दलले सहयोग मागेको तर पार्टीले कसलाई समर्थन गर्ने भन्ने निर्णय लिन नसकेको सहमहामन्त्री बुर्लाकोटीले बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको मुख्य प्राथमिकता सुशासन र विकास भएको बताउनुभयो। गोर्खा स्थित विकास आयोगको बालुवाटारबाट विद्युतीय माध्यमबाट उद्घाटन गर्दै प्रचण्डले भन्नुभयो, हामी सुशासन, सामाजिक न्याय र विकासका काममा केन्द्रित भएर लाग्नेछौँ। विगतका दिनहरूमा राजनीतिक स्थिरता कायम गर्ने कुरा चुनौतीपूर्ण हुने गरेको भन्दै उहाँले यसपटक राजनीतिक स्थायित्व दिनेमा आफू विश्वस्त रहेको समेत बताउनुभयो। उहाँले भन्नुभयो, यो वर्ष चुनावी वर्षका रूपमा बित्यो। वैशाखदेखि स्थानीय तहको निर्वाचन, त्यसपछि प्रदेश र सङ्घको निर्वाचन र अब राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सकिएपछि निर्वाचन प्रक्रिया 5 वर्षका लागि सकिएको हुन्छ। यसले संविधान कार्यान्वयन प्रक्रिया र विकास निर्माणलाई गति दिनका लागि एउटा नयाँ आधार तयार भएको छ, उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले हाइड्रो निर्माणमा संलग्नहरूलाई धन्यवाद पनि दिनुभएको छ। नेपाली कांग्रेस नेतृत्वको 8 दलीय गठबन्धनले 7 प्रदेशका सांसदहरूको भेला गर्ने भएको छ। 7 प्रदेशका राजधानीमा 19 गते 8 दलका प्रदेश सांसदको भेला गर्ने निर्णय भएको नेपाल जनमत पार्टीका नेता अब्दुल खानले जानकारी दिनुभयो। 8 दलीय गठबन्धनको कार्यदलले सोमबार बसेको बैठकले 18 गते काठमाडौँमा उपलब्ध सांसदको भेला गर्ने निर्णय गरेको छ। गठबन्धन बनाउनुको औचित्य सांसदहरूलाई पुष्टि गरिने खानले बताउनुभयो। राष्ट्रपति निर्वाचनको अघिल्लो दिन फागुन 24 मा संघ र प्रदेशका सबै सांसदहरूको बृहत भेला गर्ने र भेलालाई 8 दलका शीर्ष नेताले सम्बोधन गर्ने कार्यदलको बैठकले निर्णय गरेको छ। कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा कार्यदलको पहिलो बैठक बसेको थियो। राष्ट्रपति निर्वाचनमा 8 दलका साझा उम्मेदवार रामचन्द्र पौडेललाई निर्वाचित गराउन 8 दलका नेता सम्मिलित कार्यदल आइतबार बनेको थियो। कांग्रेस उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा रहेको कार्यदलमा माओवादी केन्द्रका महासचिव देव गुरुङ, एकीकृत समाजवादीबाट महासचिव बेदुराम भुषाल, जनता समाजवादी पार्टीबाट राजेन्द्र श्रेष्ठ रहनु भएको छ। त्यस्तै जनमत पार्टीबाट अब्दुल खान, लोकतान्त्रिक समाजवादी पार्टीबाट शरद सिंह भण्डारी, नागरिक उन्मुक्ति पार्टीबाट रञ्जिता श्रेष्ठ र राष्ट्रिय जनमोर्चाबाट चित्रबहादुर केसी रहनु भएको छ। फागुन 25 मा राष्ट्रपतिको निर्वाचन हुँदैछ। सो निर्वाचनमा 8 दलको साझा उम्मेदवार रामचन्द्र पौडेल रहनु भएको छ भने एमाले नेता सुभाष चन्द्र नेमुवाङलाई उठाएको छ। संघीय संसदका सदस्य र प्रदेश सभा सदस्यले राष्ट्रपति निर्वाचनको मतदाता हुने जनाइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा आम चुनाव लगत्तै प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो, तर पुस 10 मा एमालेसँग सहकार्य गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। तत्कालीन 5 दलीय गठबन्धनमा कांग्रेसले राष्ट्रपति र प्रधानमन्त्री कुनै हालतमा अर्को दललाई दिन नसकिने अडान राखेका कारण प्रचण्ड एमालेको साथ लिन पुग्नुभयो। 25 पुसबाट सुरु भएको प्रतिनिधि सभाको बैठकमा कांग्रेस प्रमुख प्रतिपक्षी दलको बेन्चमा बस्यो। शेरबहादुर देउबाको सिट अगाडि प्रमुख विपक्षी दलको नेता लेखिएको नेम प्लेट छ। संसदको अधिवेशन सुरु भएको भोलिपल्टै देउबाको नेम प्लेटका विषयमा प्रश्न उठ्यो। कारण 26 पुसमा कांग्रेसले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिनु, सरकारलाई विश्वासको मत दिएको दल प्रतिपक्षी दल हुन नसक्ने भन्दै संसदमा प्रश्न उठ्यो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने मध्ये आफूहरू ठूलो दल भएको भन्दै प्रमुख विपक्षी दलको नेतामा दाबी गर्दै सभामुख देवराज घिमिरेलाई निवेदन दिनुभयो। कांग्रेसले पनि संघीय संसद सचिवालयलाई पत्राचार गर्दै विपक्षी दलको नेताले पाउने सेवा सुविधा बारे शोधनी गर्यो। शब्द जे जस्ता भए पनि कांग्रेसलाई विपक्षी दलको सेवा सुविधा बारे जानकारी नहुने कुरा होइन, तर घुमाउरो पारामा विपक्षी दलको नेतामा दाबी गर्दै कांग्रेसले पत्र पठाएकै हो, संसद सचिवालयका अधिकारीहरूले भनेका छन्। तर संसद सचिवालयले शेरबहादुर देउबा नै प्रमुख प्रतिपक्षी दल भएको जानकारी गराएन। साथै शेरबहादुर देउबालाई प्रमुख विपक्षी दलको नेताले पाउने सेवा सुविधा समेत संसद सचिवालयले उपलब्ध गराएन। सांसदको हैसियतमा मात्र सेवा सुविधा दिइएको छ। शेरबहादुर देउबाको तलब र सेवा सुविधा बारे संसद सचिवालयका अधिकारीहरूको जवाब छ। उता सर्वोच्च अदालतमा सरकारलाई दिएको समर्थन कायम राख्दासम्म नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल हुन नसक्ने जिकिर गर्दै रिट पर्यो। उक्त रिट विचाराधीन छ। अर्थात् चुनावपछि प्रधानमन्त्री हुन चाहेका शेरबहादुर देउबाले प्रमुख प्रतिपक्षी दलको नेतामा पनि दाबी गर्नु पर्यो। उक्त दाबी उपर कानुनी सम्बोधन नहुँदै सरकारमा सहभागी दल नेकपा एमालेले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। अब कानुनी र राजनीतिक दुवै रूपमा शेरबहादुर देउबा प्रमुख प्रतिपक्षी दलको नेता रहनु भएन। कानुनी रूपमा प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दल र प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको दलमध्ये समर्थन फिर्ता लिएको दल नै प्रमुख विपक्षी दल हुन्छ। यस सम्बन्धी संवैधानिक र कानुनी व्यवस्था छन्। राजनीतिक रूपमा पनि एमालेले सरकारलाई दिएको समर्थन फिर्ता नलिँदै कांग्रेसले सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र सहितका दलहरूसँग सत्ता सहयात्राको औपचारिक गतिविधि अगाडि बढाएको छ। उदाहरणका लागि कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा राष्ट्रपति निर्वाचन लक्षित कार्यदल बनेको छ। राष्ट्रपति निर्वाचनमा कांग्रेसका उम्मेदवार रामचन्द्र पौडेललाई समर्थन गर्ने सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्र सहित 8 दलको निर्णय छ। संघीय संसद
सचिवालयका अधिकारीहरू दलहरूले आफू सरकारमा रहेको वा नरहेको जानकारी संसद सचिवालयलाई दिनुपर्ने र सोही अनुसार सिटको व्यवस्थापन गरिने बताउँदै आएका छन्। यसरी विपक्षी दलको नेता हुनै पाएनन् शेरबहादुर देउबा भनेर अनलाइन खबरमा यो समाचार लेखेको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफूलाई बेवास्ता गरेर कसैले मुलुक चलाउन नसक्ने बताउनुभयो। सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री प्रचण्डले अहिले आएर आफूहरूको महत्त्व बुझेको टिप्पणी गर्नुभयो। आज बिहान मात्र प्रधानमन्त्रीजीसँग मेरो भेट भयो। उहाँ भन्दै हुनुहुन्थ्यो, तपाईँलाई पहिले नै सरकारमा सहभागी गराउन कति चाहेको थिएँ तर हुँदै भएन। नेपालले भन्नुभयो, हो पनि हामीलाई कसैले बेवास्ता गरेर यो मुलुक चलाउँछु भन्ने ठान्छ भने त्यो समयमै सचेत भएर चलोस्। हामीलाई कसैले पनि माइनस मिनिमाइज गर्न सक्दैन, उहाँको भनाइ छ। नेपालले राष्ट्रपति निर्वाचनका लागि गरिएको 8 दलीय गठबन्धन आगामी निर्वाचनसम्म जाने दाबी समेत गर्नु भएको छ। अध्यक्ष नेपालले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल नै राष्ट्रपतिमा विजयी हुने पनि बताउनु भएको छ। निवर्तमान परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेलले संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदको 52औं सभामा भाग लिन नेपालको प्रतिनिधित्व गर्दै पूर्व कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालालाई पठाउने सरकारको निर्णयको कानुनी वैधतामाथि प्रश्न उठाउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा सम्बोधन गर्दै पौडेलले मन्त्री परिषदको निर्णयअनुसार आफूले नेतृत्व गर्दै 5 सदस्यीय टोली आइतबार जेनेभा जाने तय भए पनि प्रधानमन्त्रीको निर्देशन अनुसार आफू जान नपाएको बताउनुभयो। मन्त्री परिषदले विज्ञको रूपमा पूर्व कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालालाई आफूसँगै टोलीमा जाने निर्णय गराए पनि अन्तिममा कोइरालालाई नै नेपालको नेतृत्व दिएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले कार्यकारीले नेतृत्व गर्ने टोलीमा विज्ञले नेतृत्व गरेको भन्दै त्यसको कानुनी वैधतामाथि प्रश्न उठाउनुभयो। कोइरालालाई सरकारको सल्लाहकारका रूपमा नियुक्ति गरेर सल्लाहकारको हैसियतमा पठाइएको सुनेको भन्दै सल्लाहकार नियुक्तिका लागि औपचारिक निर्णय नभएको पनि उहाँले बताउनु भएको छ। निवर्तमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले नेपालको स्वास्थ्य क्षेत्रमा इतिहासमै पहिलो पटक युगान्तकारी परिवर्तन गर्ने काम आफूहरूले सुरु गरेको बताउनुभयो। सोमबार स्वास्थ्य सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू स्वास्थ्य क्षेत्रको परिवर्तन गर्नकै लागि रोजेर स्वास्थ्य मन्त्रालयमा आएको दाबी गर्दै स्वास्थ्यमा भएका फोहोरलाई सफा गर्न आफू आएको बताउनुभयो। तर उहाँले यो कार्यक्रम सकेर मन्त्रालयमा फर्कन नपाउँदै उहाँको मन्त्री पद गएको छ। एमालेले सचिवालयको बैठक राखेर सरकारलाई दिएको समर्थन पनि फिर्ता गरेर आफ्ना मन्त्रीहरू फिर्ता गर्ने बताए छ। अहिले पदमगिरी निवर्तमान स्वास्थ्य मन्त्री भइसक्नु भएको छ। यद्यपि उहाँले बिहानको कार्यक्रममा स्वास्थ्य मन्त्रालय आकर्षणको मन्त्रालय भए पनि स्वच्छ मन लिएर मन्त्रालयको नेतृत्व लिने मन्त्रीहरू फर्कँदा दाग बोकेर फर्कने गरेको भन्दै स्वास्थ्य क्षेत्रको वास्तविकता परिवर्तनका लागि आफू आएको बताउनु भएको थियो। उहाँले आफ्नो नाम कसैले ब्ल्याकमेलिङ गरेर अन्य धन्दा गरेको भए सूचना दिन र त्यसलाई आफूले तत्काल कारबाही गर्ने पनि बताउनु भएको थियो। यद्यपि उहाँले यो भन्दै गर्दा उहाँको मन्त्री पद नै गइसकेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साना 4 कम्युनिस्ट पार्टीले संयुक्त मोर्चालाई अझ बलियो बनाउने भन्दै साना 4 कम्युनिस्ट दलले कार्यदल बनाएका छन्। सोमबार बसेको नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी, ऋषि कट्टल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र कर्णजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी समाजवादीको बैठकले कार्यदल बनाउने निर्णय गरेको हो। 4 सदस्यीय कार्यदलमा खड्गबहादुर विश्वकर्मा, कर्णजित बुढाथोकी, जागृत रायमाझी र आरबी भण्डारी रहनु भएको छ। 4 सदस्यीय कार्यदल गठन गरिएको छ। कार्यदललाई 2 दिनको समयावधि दिएको छ। संयुक्त मोर्चाको स्वरूप र कार्यक्रम सम्बन्धीको अवधारणा तयार पार्न कार्यदलले 2 दिनको समय पाएको छ। यसअघि 9 माघमा बसेको 4 दलको बैठकले पार्टी एकताको समेत प्रयास गर्ने निर्णय गरेको थियो। प्रभु शाह नेतृत्वको आम जनता पार्टीलाई निर्वाचन आयोगले दलको मान्यता दिएको छ। आयोगले त्यसको जानकारी संघीय संसद सचिवालयलाई पनि गराइसकेको छ। यसअघि निर्वाचन आयोगमा दर्ता भएको वैज्ञानिक समाजवादी पार्टीको नाम परिवर्तन भएर आम जनता पार्टी कायम भएको र सो पार्टीको अध्यक्ष प्रभु शाह रहेको निर्वाचन आयोगले जनाएको छ। तत्कालीन नेकपा भङ्ग भएपछि माओवादी केन्द्र छोडेर नेकपा एमालेतिर लाग्नुभएका शाहले मक्सिर 4 को निर्वाचन अगाडि एमाले छान्नुभयो। रौतहट क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित भएपछि उहाँले आम जनता पार्टी गठन गरेको घोषणा गर्नुभएको थियो। खानेपानी मन्त्री अब्दुल खानले खानेपानीमा राजनीति नगर्न संस्थानका कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। नेपाल खानेपानी संस्थानको 34औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री खानले संस्थानलाई राजनीतिक अखडा बनाई सह्य नहुने चेतावनी दिनुभयो। खानेपानी संस्थान आम सर्वसाधारणहरूलाई स्वच्छ र सफा खानेपानी वितरणका लागि निर्माण भएकाले त्यसलाई राजनीतिक अखडा बनाउन नहुने पनि उहाँको भनाइ छ। खानेपानीका लागि बजेट नछुट्याएर प्राथमिकतामा नराखे आफै त्यसको नेतृत्व गरेर प्रधानमन्त्री र अर्थमन्त्रीको कार्यालय घेर्न जाने पनि उहाँले बताउनुभयो।
धनुषा प्रहरीको भ्यानबाट हाम फालेर बलात्कार मुद्दाका एक अभियुक्त हत्कडी सहित फरार भएका छन्। बलात्कार मुद्दामा पक्राउ परेका धनुषाको सबैला नगरपालिका वडा नम्बर 13 किरतपुरका 28 वर्षीय राजाबाबु मुखिया भ्यानबाट हाम फालेर फरार भएको जनाइएको छ। आइतबार जिल्ला अदालत धनुषाबाट 7 दिनको म्याद थप गरी इलाका प्रहरी कार्यालय फर्काउँदै गर्दा साँझ 7 बजे एदुकुहा स्थित कमला नहर नजिक भ्यानबाट हाम फालेर भागेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वेद प्रसाद गौतमले बताउनु भएको छ। रातिदेखि नै उनको खोजी कार्य तीव्र पारिएको उहाँले बताउनुभयो। माघ 15 गते इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरको हिरासत कक्ष फोडेर 6 जना थुनुवा फरार भएका थिए। उनीहरूमध्ये 2 जना अझै पक्राउ पर्न सकेका छैनन्। मगर समुदायले आज 41औं मगर संघ स्थापना एवं मगर एकता दिवस मनाइरहेका छन्। दिवसको अवसरमा मगर बाहुल्य केही पालिकाहरूले सार्वजनिक बिदा दिएका छन्। 2039 साल फागुन 15 गते तनहुँको दमौलीमा मगर संघ स्थापना भएको दिनको सम्मानमा मगर समुदायले यस दिन मगर एकता दिवसको रूपमा मनाउँदै आएका छन्। स्थापना दिवस परम्परागत वेशभूषा सहितको र्याली प्रदर्शनी तथा सोरठी, कौडा, सालैजो र घाँटु नाच सहित मनाइने नेपाल मगर संघका सचिव हेमन्त बुढाथोकीले बताउनुभयो। मगर समुदायले फागुन 15 गतेलाई सार्वजनिक बिदा दिनु पर्ने, नेपालका प्रथम शहीद भनिने लखन थापालाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्ने लगायतका माग पनि राख्दै आएको जनाइएको छ। यसैबीच केही पालिकाहरूले पनि फागुन 15 लाई सार्वजनिक बिदा दिने निर्णय गरेका छन्। गुल्मी जिल्लाका चन्द्रकोट, कालीगण्डकी र सत्यवती गाउँपालिकाले आज सार्वजनिक बिदा दिएको बताइएको छ। त्यसैगरी मगर समुदायको बाक्लो उपस्थिति रहेको तनहुँको म्याग्दी गाउँपालिका र पाल्पाको रैनादेवी छहरा गाउँपालिकाले पनि आज सार्वजनिक बिदा दिने घोषणा गरेको छ। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका दरबारमा 3 तले चिर ठड्याइएको छ। बसन्तपुर स्थित हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ आज सोमबार 3 तले चिर ठड्याइएपछि देशभर फागु अर्थात् होली पर्व सुरु भएको मान्ने गरिन्छ। आज बिहान 7:45 बजीको साइतमा मानन्धर समुदायले रङ्गीचङ्गी ध्वजा सहितको चिर ठड्याएर र एक अर्कालाई अबिर दलेर होली पर्व सुरु भएको जनाउ दिएका छन्। आज पशुपति हनुमान ढोका दरबारको सुन्दरी चोक, ललितपुरको पाटन दरबार क्षेत्रको कृष्ण मन्दिर प्राङ्गणमा पनि रङ्गीचङ्गी कपडा झुन्ड्याएर होली सुरु भएको जनाउ दिने गरिन्छ। चिर ठड्याएपछि मानन्धर समुदायका सदस्य गजेन्द्र मानन्धरले असत्यमाथि सत्यको जित भएको रूपमा ठड्याइएको बताउनुभयो। उहाँले चिर ठड्याइसकेपछि विधिवत रूपमा होली पर्व सुरु भएको मानिने बताउनु भएको छ। यस वर्षको होली पर्वको मुख्य दिन फागुनको 22 र 23 गते परेको छ। 22 गते हिमाली तथा पहाडी जिल्लामा र 23 गते तराई जिल्लामा होलीको सार्वजनिक बिदा दिइएको छ। चालु आर्थिक वर्ष 2079-80 को 7 महिनाको अवधिमा अर्थ मन्त्रालयले विभिन्न बहुवर्षीय ठेक्काहरूलाई 63 अर्ब रुपैयाँ भन्दा बढीको थप स्रोत सहमति प्रदान गरेको छ। मन्त्रालयका अनुसार माघ मसान्तसम्म 63 अर्ब 1 करोड रुपैयाँ बराबरको बहुवर्षीय ठेक्कालाई स्रोत सहमति र बजेटसँग सम्बन्धित अन्य सहमति दिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार माघ महिनामा मात्र रासायनिक मल खरिदका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई 15 अर्ब 23 करोड रुपैयाँको स्रोत सुनिश्चितता दिइएको छ। पुष महिनामा सशस्त्र प्रहरीलाई पोसाक खरिद 101 स्थानमा बीओपी स्थापना गर्न स्रोत सहमति दिएको छ। त्रिशुली बजारमा ढल निर्माण तथा प्रशोधन, सर्लाहीमा घाँसेवाली भवन निर्माण, गुल्मीको रुरु क्षेत्र बले टक्सारबाट धोबीघाट हुँदै रिमुवा छापाटोल चक्रपथको स्तरोन्नति गर्न समेत स्रोत सुनिश्चितता दिएको छ। यस महिनामा मात्र 2 अर्ब 60 करोड रुपैयाँको स्रोत तथा बजेट सहमति दिएको छ। मक्सिर महिनामा सडक आयोजनाहरूमा बढी रकमको स्रोत सुनिश्चितता दिएको छ। यस महिनामा 4 अर्ब 5 करोड रुपैयाँको स्रोत सुनिश्चित गरिएको जनाइएको छ। भदौमा 95 करोड 48 लाख र साउनमा 16 अर्ब 40 करोड रुपैयाँ स्रोत सहमति दिएको अर्थले जनाएको छ। यस महिनामा सबैभन्दा धेरै रासायनिक मल खरिद गर्न सहमति दिएको जनाइएको छ। प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचन 2079 को मतदानका क्रममा मृत्यु भएका 2 जनाको परिवारलाई सरकारले 10-10 लाख रुपैयाँ क्षतिपूर्ति दिएको छ। अर्थ मन्त्रालयका अनुसार 21 पुसमा बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णय अनुसार उनीहरूलाई क्षतिपूर्ति दिएको हो। मतदानका क्रममा भएको झडपमा परि मृत्यु भएका सञ्जीव ऐडी र चेतनदीप ऐडीको परिवारलाई प्रति परिवार 10 लाख रुपैयाँ आर्थिक सहायता दिएको जनाइएको छ। मदन भण्डारी मेमोरियल कलेजको भवन उद्घाटन गरिएको छ। विक्रमसम्म 2063 सालमा शिलान्यास गरी 2066 सालमा निर्माण सम्पन्न भएको काठमाडौँको नामनगर स्थित भवनको पूर्व मन्त्री महेन्द्र बहादुर पाण्डे र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले संयुक्त रूपमा उद्घाटन गर्नु भएको हो। भारत सरकारको अनुदानमा निर्मित भवन उद्घाटन कार्यक्रममा पूर्व मन्त्री पाण्डेले नेपाल र भारत बीचको मैत्रीपूर्ण सम्बन्ध रहेको र यस्ता सहयोगले झनै दुई देश बीचको सम्बन्ध प्रगाढ बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालका लागि भारत सरकारले धेरै सहयोग गर्दै आएको
उल्लेख गर्दै थप सहयोगको अपेक्षा समेत गरेको बताउनुभयो। त्यस्तै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपालको शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका क्षेत्रमा भारत सरकारबाट धेरै सहयोग भइरहेको उल्लेख गर्दै यस्ता सहयोगले दुई देशबीचको सम्बन्ध थप विस्तार हुने बताउनुभयो। उहाँले हरेक वर्ष नेपालबाट भारतमा अध्ययनका लागि जाने विद्यार्थीहरूलाई भारत सरकारले छात्रवृत्ति उपलब्ध गराउँदै आएको बताउनुभयो। उहाँले भारत सरकारले शिक्षामा गरेको सहयोगले नेपाली विद्यार्थीहरूलाई अध्ययनका लागि थप राहत हुने विश्वास पनि व्यक्त गर्नुभयो। मदन भण्डारी मेमोरियल कलेजको 3 तलाको भवनमा 30 वटा कोठा रहेका छन्। नेपाल टेलिकमले आफ्नो सेवामा कुनै समस्या नरहेको दाबी गरेको छ। नेपाल टेलिकमको फोनमा बारम्बार समस्या आइरहे पनि टेलिकमले कुनै समस्या नरहेको दाबी गर्दै आएको छ। सोमबार बिहानैदेखि मोबाइलमा फोन नलाग्ने, नबुझिने, फोन काटिने लगायतका समस्या देखिएको छ। मोबाइलमा समय समयमा नेटवर्क नै नदेखाउने समस्या पनि छ। तर टेलिकमले फेसबुक पेजमा सूचना राख्दै लेखेको छ, नेपाल टेलिकमको सेवामा हाल कुनै पनि समस्या छैन। यदाकदा कुनै स्थानमा देखिने समस्या समाधानका लागि कम्पनीले नियमित रूपमा कार्य गरिरहेको हुनाले कम्पनीको सेवा निर्बाध रूपमा उपयोग गर्न हुन ग्राहक वर्गमा अनुरोध छ, नेपाल टेलिकमले आफ्नो सूचनामा भनेको छ। तर तपाईँ नेपालमा हुनुहुन्छ र नेपाल टेलिकम चलाउनुहुन्छ भने यस्तो समस्या तपाईँलाई आएको छ कि छैन, आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सर्वोच्च अदालतले मादक पदार्थको विज्ञापन, उत्पादन र प्रचार प्रसार रोक्न सरकारका नाममा आदेश दिएको छ। न्यायाधीश डाक्टर नहकुल सुवेदीको एकल इजलासले कुनै पनि सञ्चार माध्यमबाट मदिराजन्य सामग्रीको विज्ञापन नहुने सुनिश्चितता गर्न आदेश दिएको हो। मादक पदार्थको विज्ञापन सामग्री उत्पादन, वितरण तथा प्रचार प्रसार गर्न नहुने सम्बन्धी कानुनी व्यवस्थाको जिम्मेवारीपूर्ण ढङ्गले कार्यान्वयन गर्नु गराउनु आदेशमा भनिएको छ। कुनै पनि सञ्चार माध्यमहरूमा यस्तो सामग्रीको प्रचार प्रसार नगराउनु, गर्न नदिनु भनिएको छ। सर्वोच्च अदालतले अन्तरिम आदेशको कार्यान्वयन सुनिश्चितताका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवको संयोजकत्वमा अनुगमन समिति गठन गर्न र 2 महिनाभित्र प्रतिवेदन पेश गर्न आदेश दिएको हो। उपभोक्ता हित संरक्षण मञ्चले कानुनी व्यवस्था विपरीत सञ्चार माध्यमहरूमा मदिराको विज्ञापन प्रकाशन प्रसारण भइरहेको भन्दै त्यसलाई रोक्न माग गर्दै सर्वोच्च अदालत पुगेको थियो। शेयर बजार परिसूचक नेप्सेमा एकल अङ्कको सामान्य गिरावट भएको छ। सोमबार बजार परिसूचक नेप्से 3.65 अङ्कले गिरावट भएर 2023.54 अङ्कमा बन्द भएको छ। सोमबार होटल तथा पर्यटन, निर्जीवन बीमा, अन्य र व्यापार उपसूचकमा वृद्धि हुँदा अरू सबै उपसूचक घटेका छन् भने कारोबार र कम्पनी घटेको छ। होटल तथा पर्यटन उपसूचक 1.38%ले वृद्धि हुँदा वित्त कम्पनी उपसूचक 1.65%ले गिरावट भएको छ। त्यस्तै लघुवित्त उपसूचक 0.98%ले घटेको छ। सोमबार नेप्सेमा 37,338 वटा कारोबारमा 51,20,888 किता धितोपत्र किनबेच हुँदा 1,89,37,00,000 कारोबार भएको छ। हिमालयन डिस्टिलरीको सर्वाधिक 6,68,00,000 कारोबार हुँदा एनआईसी एसिया बैंकको 5,08,00,000 र अरुण भ्याली हाइड्रो पावरको 4,79,00,000 कारोबार भएको छ। सोमबार नेप्सेमा कुल 217 कम्पनीको शेयर कारोबार भएकोमा 135 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ भने 71 कम्पनीको शेयर मूल्य बढेको छ। त्यस्तै 11 कम्पनीको शेयर मूल्य स्थिर छ। स्वाभिमान लघुवित्तको शेयर मूल्य सर्वाधिक 9.73%ले वृद्धि हुँदा सामलिङ पावर कम्पनीको शेयर मूल्य 9.35% र तारागाउँ रेजेन्सी होटलको शेयर मूल्य 7.96%ले वृद्धि भएको छ। राप्ती हाइड्रो पावर कम्पनीको शेयर मूल्य 6.43%ले गिरावट हुँदा सिवाइसी नेपाल लघुवित्तको शेयर मूल्य 5.33% र समित लघुवित्तको शेयर मूल्य 4.90% गिरावट भएको छ। नेपाल राष्ट्र बैंकले सोमबार 15 अर्ब 13 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बोलकबल गर्ने भएको छ। 8 अर्ब 13 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल नवीकरणका लागि र 7 अर्ब रुपैयाँ बराबरको ट्रेजरी बिल नयाँ जारी गर्न लागेको हो। नेपाल सरकारको बजेटको लक्ष्य अनुसार आन्तरिक ऋण परिचालन गर्न राष्ट्र बैंकले 7 अर्ब रुपैयाँ बराबरको 364 दिन अवधिको ट्रेजरी बिल बोलकबल गर्न लागेको हो। यस्तै 28 दिन अवधिको 5 अर्ब रुपैयाँको र 91 दिन अवधिको 3 अर्ब 13 करोडको ट्रेजरी बिल नवीकरणका लागि बोलकबल हुने राष्ट्र बैंकले जनाएको छ। 8 फागुनमा भएको बोलकबलमा 28 दिन अवधिको ट्रेजरी बिलको औसत डिस्काउन्ट रेट 7.2555% कायम गरिएको छ। यस्तै 91 दिन अवधिको ट्रेजरी बिलको डिस्काउन्ट रेट 9.5716% कायम गरेको थियो। भारत नयाँ दिल्लीका उपमुख्यमन्त्री मनीष सिसोदिया पक्राउ परेका छन्। सीबीआईले आइतबार बेलुका सिसोदियालाई पक्राउ गरेको हो। सीआईबीले दिल्लीको मदिरा नीति सम्बन्धमा भएको भनिएको भ्रष्टाचारबारे अनुसन्धान गरिरहेको थियो। अनुसन्धानको क्रममा आइतबार बेलुका सिसोदियालाई सीबीआईले कार्यालयमा बोलाएको थियो, तर भारतीय समय अनुसार बेलुका 7 बजे उनलाई हिरासतमा राखेको खबर सार्वजनिक भएको थियो। सिसोदियाले अनुसन्धानमा नसघाएको आरोप छ। सिसोदिया आम आदमी पार्टी आपका नेता हुन्। आपका नेताहरूले यसमा राजनीतिक गन्ध भएको र भारतीय जनता पार्टी भाजपा
भाजपाले प्रतिशोध साधेको आरोप लगाएका छन्। आप पार्टीका अध्यक्ष एवं दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले सिसोदिया बेकसुर भएको भन्दै उनको गिरफ्तारीलाई फोहोरी राजनीति भनेर टिप्पणी गरेका छन्। केजरीवालले भनेका छन्, मनिषको गिरफ्तारीले जनता आक्रोशित छन्। उनीहरूलाई सबै थाहा छ, यसको जवाब दिनेछन्। हाम्रो सङ्घर्ष अझ बलियो हुनेछ। सिसोदियाको गिरफ्तारीपछि राजधानी दिल्लीमा सुरक्षा व्यवस्था कडा पारिएको छ। सीबीआईको मुख्यालय बाहिर पनि उल्लेख्य संख्यामा सुरक्षाकर्मी तैनात गरिएको जनाइएको छ। आईसीसी अन्डर-19 पुरुष विश्वकप एसिया छनौटमा नेपालले सोमबार हङकङलाई 9 विकेटले पराजित गर्दै लगातार तेस्रो जित हासिल गरेको छ। यूएईको अजमान स्थित मलिक क्रिकेट मैदानमा हङकङले दिएको 121 रनको लक्ष्य नेपालले 22.1 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि ओपनर आकाश त्रिपाठीले अभिजित रहँदै सर्वाधिक 64 रन बनाए। त्यस्तै उत्तम थापा मगरले अभिजित 39 रन बनाए। छक्का प्रहार गर्दै जिताएका आकाशले 72 बल खेल्दै 5 चौका र 4 छक्का प्रहार गरे। 50 बल खेलेका उत्तमले 4 चौका प्रहार गरे। 26 रन जोड्दा नेपालले 6औं ओभरमा पहिलो विकेट गुमाएको थियो। तर आकाशले उत्तम थापा मगरसँग दोस्रो विकेटका लागि अभिजित 98 रनको साझेदारी गर्दै नेपाललाई जित दिलाए। ओपनर अर्जुन कुमारले 16 रन जोडी हङकङका डानियल मोर्गन मपले 1 विकेट लिए। टस जितेर पहिला ब्याटिङ गरेको हङकङ नेपाली बलरको कसिलो बोलिङ सामु 46.3 ओभरमा 120 रनमा अल आउट भएको थियो। हङकङका लागि पार्थ भागवतले 93 बल खेल्दै 4 चौका प्रहार गरी सर्वाधिक 36 रन बनाए। मोहम्मद अलियान जाहिरले 29 रन बनाए। हङकङका लागि 5औं विकेटका लागि भागवत र जाहिरले 47 रनको साझेदारी गरेका थिए। हङकङलाई अल आउट गर्न नेपालका हेमन्त धामी, सुभाष भण्डारी र दिपेश कणेलले शानदार बलिङ गरे। हेमन्तले 9 ओभरमा 3 मेडन राख्दै 19 रन खर्चिएर सर्वाधिक 3 विकेट लिए। यस्तै किफायती बलिङ गरेका स्पिनर सुभाष भण्डारीले 10 ओभरमा 3 मेडन नै राख्दै जम्मा 10 रन र 2 विकेट लिए। अर्का स्पिनर दिपेश कणेलले 10 ओभर बलिङ गर्दै 17 रन खर्चेर 1 विकेट लिए। आकाश चन्दले 8.3 ओभर बलिङ गर्दै 43 रन खर्चेर 2 विकेट लिएका थिए। त्रिभुवन आर्मी क्लबलाई सडन डेथमा पराजित गर्दै 7-2बाट युवा क्लब केपी ओली कप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। वर्षाका कारण आइतबार बीचमै रोकिएर सोमबार भएको खेलमा 7-2ले त्रिभुवन आर्मी क्लबलाई सडन डेथमा हराएको हो। आइतबार पुरा नभएको खेलको दोस्रो हाफ सोमबार खेलाइएको हो। सोमबार भएको दोस्रो हाफको खेलमा पनि कुनै टिमबाट गोल हुन नसकेपछि खेल ट्राइब्रेकरमा पुगेको थियो। पहिलो पेनाल्टीमा दुवै टिमका गोलरक्षकले 1-1 गोल रोकेपछि 4-4 बराबरी भएको थियो। सातौं पेनाल्टी प्रहार गर्न आएका त्रिभुवन आर्मी क्लबका सुधिल राईको बल अभिषेक बरालले बचाउ गर्दै 7-2बाट युथ क्लबलाई फाइनल प्रवेश गराएका हुन्। 7-2बाटोले उपाधिका लागि आयोजक केपी ओली फुटबल क्लब र मछिन्द्र क्लब बीचको विजेतासँग खेल्ने जनाइएको छ। फाइनल खेल फागुनको 17 गते दशरथ रङ्गशालामा हुनेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ भोलि बिहान 5 बजे नेपाली समयअनुसार बिहान 5 बजे फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोला। बिहान र बेलुका 6 बजे, बिहान 5 बजे नेपाली समयअनुसारमा समाचार पार्टी न्युज बुलेटिन लिएर उपस्थित भइरहेका छौँ। कृपया 2वटै बुलेटिनलाई र अरू हाम्रा सर्ट्स अनि विभिन्न खालका छोटा भिडियोहरू पनि आउँछन् र हेल्थ टिप्सहरू हुन्छन्। यहाँहरू सबै हेरिदिनुहोला र प्रतिक्रिया जनाइदिनुहोला। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।